पशु वेदना गीत जुन काटिन लागेको एउटा पशुको वेदना म सुनाउन चाहन्छु। हे मानव हो आज म एक पुकार गर्दछु, बाँच्ने अधिकार नखोस मेरो शरण पर्दछु। के दोष देख्यौ के अपराध देख्यौ तिमीले मबाट, साँच्चै मनुष्य तिमी हौ भने मलाई न काट। भोक र निद्रा भय र त्रास मलाई नि हुन्छ नि, ज्यानको माया लाग्दैन भन्ने प्राणी यहाँ कुन छ नि। आफ्ना भने छोरछोरी भन्छौ अति नै छन् प्यारा, निर्दोष प्राणी काटेर किन बन्दैछौ हत्यारा। हिंसामा शान्ति संसार भिड्दा कहीँ पनि भेटिन, दुई इन्चे जिब्रो स्वादिलो पार्न पर्या छ रेटिन। कहाँबाट ल्यायौ बलि हो धर्म भन्ने यो चलन, सन्तति आफ्नो काटिदा हुन्छ यो मुटु जलन। सन्तति आफ्नो कुन देउता खान्छ मलाई लौ भन, दैव नै यस्तै रहेछ भनी बुझाउँछु यो मन। होइन भने यी आँसु तिमलाई सराप दिने छन्, अर्को जुनीमा कसैले तिमलाई बदला लिने छन्, अर्को जुनीमा कसैले तिमलाई बदला लिने छन्। म स्वागत गर्छु कार्यक्रम इन सर्च अफ लाइफमा अनिता भण्डारीको यो गीतसँगै। आउनुहोस् मित्र, रेडियोको नजिक नजिक आउनुहोस्, प्रेमले हामीलाई सुन्नुहोस्, एक घन्टा हामीलाई साथ दिनुहोस्। म हुँ स्वामी आनन्द विनोद, गोर्खा एफएम 93 MHz रात्रिकालीन आध्यात्मिक मानसिक कार्यक्रम हो कार्यक्रम इन सर्च अफ लाइफ। आज फेरि मैले दुईजना पाहुनालाई निम्त गरेको छु, मैले नाम अहिले डिस्क्लोज गरिनँ, तपाईँले सुन्दै जानुपर्ने हुनेछ, अनि म अन्ततो गत्वा दुवैजनाको नाम डिस्क्लोज गर्नेछु। एकजनालाई त मैले भनि नै सकेँ, भर्खरै गायनमा हुनुहुन्थ्यो। रात्रिकालीन कार्यक्रम हो यो, आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो यो, मानसिक समस्याको कार्यक्रम पनि हो यो। तपाईँलाई मानसिक समस्या छ, तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, हिन्दूमा हुनुहुन्छ, इस्लाममा हुनुहुन्छ, क्रिस्चियनमा हुनुहुन्छ, बुद्धिज्म कहीँ हुनुहुन्छ, आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ, गुरु निकट हुनुहुन्न, अप्ठ्याराहरू आइपरे, कसलाई सोधौँ कसलाई सोधौँ भयो, त्यस्तो भएको छ भने हामीलाई तपाईँले एक कल फोन गर्नुपर्ने हुने पर्ने हुन्छ। यो कार्यक्रम इन सर्च अफ लाइफमा कार्यक्रमको प्रकृति बुझेर फोन गर्नुहोला प्लिज। मानसिक समस्या छ भने, आध्यात्मिक साधनात्मक जिज्ञासा छ भने तपाईँले हामीलाई फोन गर्नुहोस् 44 17 699 4417699, यो हाम्रो स्टुडियोको फोन नम्बर हो। हाम्रो आश्रमको पनि फोन नम्बर छ, म बताउने छु। आश्रममा हामीले विविध ध्यानका प्रयोगहरू गर्ने गर्छौँ, त्यसमध्ये अहिले साक्षी भावको साधना अद्भुत छ, किनकि अष्टावक्रको महागीतामाथि हामी चर्चा गर्दैछौँ। आज प्रारम्भमै फोन, अष्टावक्रको महागीता, कृष्णको गीता अलिकति डिप्लोमेटिक छ। कोही मित्र फोनमा, हेलो, हजुर नमस्कार। नमस्कार, को हो?
म चितवनबाट परमेश बोल्दैछु। चितवनबाट? हजुर हजुर। अनि चितवनसम्म सुन्छौँ हामीलाई? हजुर, चितवनसम्म सुन्ने गरिन्छ। कसरी सुन्ने? हजुर, म इन्टरनेटबाट सुनिरहेको छु। इन्टरनेटबाट? ओके ओके। हजुर हजुर, इन्टरनेटबाट हामीलाई विश्वभरि सुन्छन्, जापानमा पनि सुन्दैछन् यतिखेर। अहिले 12 बज्यो भन्दै थियो कोरियाबाट अघि एकजना, 12 बज्यो तर म सुन्छु तपाईँको प्रोग्राम, 1 बजेसम्म सुन्छु भनेर मलाई भन्दै थिए पदम शर्मा बन्जाडेले। पदमले नै हो, अहिले नारायणघाटबाट पनि पदमले नै। पदम, जिज्ञासा के छ सोधिहालौँ? आज हामीसँग पाहुनाहरू हुनुहुन्छ। सङ्कल्पलाई प्रगाढ पार्नको लागि, सङ्कल्प भनेको आफूले ठानेको कुरालाई सफलीभूत पार्नको लागि मनोबललाई विकसित गर्ने प्रक्रिया हो सङ्कल्प। हजुर हजुर। त्यसको लागि के गर्नु भने, कमसेकम 21 दिनदेखि 3 महिनासम्म के गर्नु भने, राति सुत्ने बेलामा ओछ्यानमा बसेर श्वास लिनु भित्र, हगि श्वास रोक्नु, प्रेसर हाई छ भने धेरै बेर नरोक्नु, 10 सेकेन्डभन्दा बढी नरोक्नु, प्रेसर हाई छैन भने जति बेरसम्म रोके पनि हुन्छ, श्वासलाई रोक्नु बेसरी, अनि श्वासलाई रोकेर अनि त्यो जुन सङ्कल्प हो एकपटकमा एउटा सङ्कल्प गर्नु, धेरैवटा सङ्कल्प गऱ्यो भने गजाङ गुजुङ हुन्छ, एकपटकमा एउटा सङ्कल्प गर्नु र त्यो सङ्कल्पलाई रिपिट गर्नु, दोहोऱ्याइरहनु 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 होइन, अनि फेरि श्वास फ्याँकिदिनु, फेरि श्वास लियो, फेरि रोक्यो भित्र, फेरि सङ्कल्प दोहोऱ्यायो, त्यसले चाहिँ सङ्कल्पलाई अचेतन मनमा प्रवेश गराइदिन्छ। हजुर। अनि त्यो सङ्कल्प प्रगाढ हुन्छ पदम। ए हुन्छ हजुर, बुझ्यो नि कुरा? हजुर हजुर। र यसलाई 21 दिन जति गरी हेरौँ। 21 दिन? 21 दिन जति, अनि 7 पटकदेखि 21 पटकसम्म गरौँ श्वास रोक्ने काम। 7 पटकदेखि 21 पटकसम्म गऱ्यो भने 21 दिनसम्म गरौँ, अनि आफैले थाहा हुन्छ मेरो सङ्कल्प शक्ति प्रगाढ भयो भनेर। हजुर हजुर। हुन्छ पदम? हुन्छ हुन्छ। ल, नारायणघाटदेखि फोन गरेको, पसल सुरु भयो? छैन, अब चाँडै सुरु हुन्छ। ल, शुभकामना छ पसलको लागि, र राम्रो टेक्निसियन हो हाम्रो पदम, मेरो शिष्य पनि, मलाई भन्दाखेरि गर्व लाग्छ, सबैले भन्छन् नारायणघाट जाँदाखेरि तपाईँको पक्का शिष्य पदमको मोबाइल पसलमा गएर हामीले मोबाइल बनाउने गरेका छौँ भन्छन्। हुन्छ पदम। पदम थिए नारायणघाटबाट, मेरो प्रिय शिष्य, क्लास 7-8 कक्षादेखि सिनर्जी एफएमबाट मैले प्रवचन गर्ने क्रममा मलाई सुनेर उनी मेरो पछि पछि आएका हुन्। अहिले ठुला मान्छे भइसके, मोबाइलको पसल खोलेका छन् नारायणघाटमा। म भन्दै थिएँ तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, र एउटा दुईवटा कुराहरू म मित्रहरूलाई आमन्त्रण गर्नुभन्दा पहिल्यै भन्न चाहन्छु के भने, अहिले जसलाई मैले बोलाएको छु कृष्ण प्रणामी धर्मको युवा परिषद भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, नाम डिस्क्लोज गरौँ, कृष्ण प्रणामी धर्म 300-400 वर्ष अगाडि सद्गुरु देवचन्द्रजी महाराज र महामती प्राणनाथ प्रभु सद्गुरु द्वारा प्रणीत हो, र तारतम सागर, म त भन्ने गर्छु सागर हो सागर, जिन खोजा तिन पाइया गहरी पानी पेट, मै बौरी डिबुन डेरी रही किनारी बैठ, तारतम सागर सागर हो सागर, म भन्दै थिएँ जे खोज्यो त्यो सागरमा त्यही पाइन्छ, गहिराईमा पस्ने हो भने, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिबी नफर्का, गीतले पनि त्यसै भन्छ, तारतम सागरको गहिराईमा डुबल्की मार्दा त्यहाँ मोतीका दानाहरू फेला पर्छन्, अद्भुत छ, त्यो मोतीहरूमा मैले समेटेको छु, एउटा मोती हो, पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने कहु न कहे पार ब्रह्मको मै जानो, पहिला आफूलाई चिन हे साधक, पहिला आफूलाई चिन, आफूले नचिनेकन कसले भन्न सक्छ मैले परमात्मालाई चिने भनेर, महामतीको उद्घोष। महामती एकदमै क्रान्तिकारी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने, गोविन्द के गुण गाएके ताप र मागत दान, धिक्क धिक्क पढो ते मानवी जो बेच त भगवान्। परमात्माको गुण गाएर दान माग्छस्, धिक्कार धिक्कार होस् तँलाई, उदर कारण बेचे हरिको, मुडो यही पायो रोजगार, भुँडीको लागि पेटको लागि,
परमात्मालाई बेच्छस्, हे मूढ हे मूर्ख, अरू रोजगारी पाइनस्, यही नै मात्र रोजगारी पाइस् तैँले, हद्दा खानेर खानु नि भरो, श्रम गरेर खानु नि भरो, गोविन्दलाई बेचेर किन खान्छस्? 300 वर्ष 350 वर्ष अगाडि हानेको झापडको गुन्ज अहिलेसम्म वातावरणमा गुन्जिरहेको म पाउँछु। यो परमात्मालाई बेचेर खाने पेसेवरहरूलाई हानेको कुरा हो। उहाँ त के भन्नुहुन्छ, पहिला आफूलाई चिन न तिमी, आफूले नचिनिकन परमात्मालाई चिने भनेर कसले भन्न सक्छ? कसरी चिन्ने भन्दा श्वास श्वास निज नाम हुन्छ। प्रेमको गहिरो कुरा गर्नुभएको छ, प्रेमको सम्बन्धमा जति गहिरो कुरा महामतीले गर्नुभएको छ तारतम सागरमा, त्यति गहिरो कुरा आजसम्म कुनै पनि सन्तहरूले गरेको मैले पाएको छैन मेरो अनुसन्धान मेरो रिसर्चमा। प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे प्रेम कहाँ विस्मय, जो आठै प्रहर मस्त रहन्छ भिजेर रहन्छ, रसासिक्त रसो सयु रसो वैश्य रहन्छ, त्यो व्यक्ति पो प्रेम प्रेम प्रेमी हो। देख्यो कि लभ पर्यो अनि बोल्यो कि ट्रेजेडी भयो, यो पनि कुनै प्रेम हो? आजकलको प्रेमलाई कथित प्रेम भन्न मन लाग्छ। उहाँ के भन्नुहुन्छ भने, प्रेम पन्थ पन्थ होवे कोट कलप, प्रेम पहुँचावे मिने पलक, प्रेम ब्रह्म दो एक है, ब्रह्म र प्रेम एउटै हो, ब्रह्म नै प्रेम हो, प्रेम नै ब्रह्म। प्रेमको चेतनाको परम अवस्थालाई इसारा गर्नुहुन्छ महामति। कतिले बुझ्छन् कतिले बुझ्दैनन् मलाई थाहा छैन। डुङ्खर्को गएको थिएँ म भर्खरै, डुङ्खर्को यात्रामा बहुत आनन्द आएको थियो। त्यहाँ मैले कृष्ण प्रणामी मन्दिरको शरद पूर्णिमाको वार्षिकोत्सवमा कार्यक्रममा 2-3 घन्टा आफ्ना मन्तव्यहरू राख्ने मौका पाएको थिएँ। मन्त्रमुग्ध भएर त्यहाँका साँच्चै नै क्रान्तिकारी श्रोताहरूले मलाई सुनेका थिए। लकिरका फकिरहरूले मलाई पचाउँदैनन् भन्दाखेरि मलाई कति पनि यसको चाहटो हुँदैन, लकिरका फकिरहरूले मलाई पचाउँदैनन्। यति भन्दै हामी पहिलो व्यावसायिक विश्राम जान्छौँ। यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, गोर्खा एफएम 93 MHz रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। कार्यक्रमको पहिलो विश्रान्ति अघि हामीले श्रीकृष्ण प्रणामी धर्मको बारेमा केही कुराहरू गर्दै थियौँ, र दोस्रो पाटोमा हामी पाहुनासँग कुरा गर्नेछौँ। र कुरा गर्नुभन्दा अलिकति अगाडि थोरै केही कुरा गरौँ कि पतञ्जलिले पनि अहिंसालाई धेरै बल दिएका छन्। प्रणामी धर्मको त आधार नै अहिंसा हो, हरेक सम्प्रदायको आधार अहिंसा हुनुपर्छ, त्यो चाहिँ मेरो आफ्नो ठहर हो। कतिपय सम्प्रदायहरू जुनमा अहिंसा आध्यात्मिक आधार छैन, त्यो अध्यात्म नै होइन, चाहे त्यो इस्लाम होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बुद्धिस्ट होस्, यदि त्यहाँ मांसाहार हुन्छ, साकाहार हुँदैन र निरीह प्राणीहरूलाई हत्या गरिन्छ भने, बलिको नाममा देवी देवतालाई, आफ्नै जननीलाई, आफ्नै सन्ततिको गर्दन रेटेर चढाइन्छ भने, त्यो क्रूर कृत्यलाई हामी धर्म भन्न सक्दैनौँ। र त्यस्तै आजका पाहुना शाकाहारी अभियानका अभियन्ताहरू पनि हुन्। अहिंसा अस्ते अपरिग्रह सत्य र ब्रह्मचर्य नियम अन्तर्गत पतञ्जलिले कुरा गर्छन्, नियम अन्तर्गत सौ सन्तोष तप स्वाध्यायेश्वर प्राणिधानको कुरा गर्छन्। हामीलाई त आज अहिंसाको मात्रै कुरा गर्नु छ, मात्रै अहिंसाको कुराकानी गर्नु छ, र हाम्रा अहिंसाको सम्बन्धमा हाम्रो योजनाहरूको बारेमा छलफल गर्नु छ। सबभन्दा पहिला त श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष र
शाकाहारी अभियानका अभियन्ता पनि मातृका प्यारी प्याकुरेलजीलाई हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा स्वागत छ। प्रणाम, नमस्कार। मेरो तर्फबाट सम्पूर्ण गोर्खा एफएमका श्रोतावर्गहरूमा एकदम राम्रो काम गर्दै हुनुहुन्छ र तपाईँ सबै अभियन्ताहरूलाई मेरो हृदयदेखि हाम्रो साधुवाद छ, हृदयदेखि नै साधुवाद टक्राउन मैले चाहेँ। र आफ्नो व्यक्तिगत परिचय आफै दिने। धन्यवाद। हजुर, हजुरले अघि भनिसक्नुभयो, म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको वर्तमान केन्द्रीय अध्यक्ष छु र मेरो व्यक्तिगत विवरण बारेमा भन्नुपर्दाखेरि मेरो स्थायी घर झापा जिल्ला र वर्तमान समयमा म उच्च शिक्षा अध्ययनको क्रममा 2046-47 सालदेखि काठमाडौँमै छु र अहिले कर्मथलो पनि मेरो यही बनेको छ। केही समयसम्म म अब देशको परिस्थिति विभिन्न कारणवश उचित अवसरको कमीको कारण विदेशमा पनि मैले बसेँ केही समय। विदेश पनि यात्रा गर्नु? हजुर, अलिकति थोरै अनुभव सुनाउनुहोस् न विदेश। विदेश चाहिँ अब म भोलिन्टियर एउटा उसमा अर्गनाइजेसनमा काम गर्थेँ। यही प्रसङ्गमा मैले चाहिँ मेरा साथीहरू जापानिज साथीहरू थिए, युनेस्को एसोसिएसन इन जापानका साथीहरू, र त्यस क्रममा मैले नेपालका धेरै जिल्लाहरू एउटा स्वयंसेवकको हैसियतमा घुम्ने मौका पाएँ र करिब 55-60 जिल्ला मैले नेपालका भ्रमण पनि गरेको छु र नेपालको अवस्था बारेमा धेरै कुछ मैले देख्ने अनुभव गर्ने मौका पनि पाएको छु। र विदेश चाहिँ यही हो, अब गइसकेपछि अब थोरै आर्थिक हिसाबमा पनि आफू दर हुने हिसाबमा र चाहिँ एउटा अनुभवको हिसाबमा र केही सिक्ने मौका पनि मैले पाएँ। म मलेसिया, जापान, थाइल्यान्ड बसेको छु केही समय। अहिले हाल के केमा आबद्ध हुनुहुन्छ? अहिले म विशेष गरी विशुद्ध सामाजिक कार्यकर्ता र अभियन्ताको हैसियतले मूलत म श्रीकृष्ण प्रणामी धर्मको एउटा अनुयायी भएकोले गर्दाखेरि सानैदेखि मेरो निष्ठा भाव मेरो जुन हजुरबुवा बुवाहरूले मलाई दिनुभयो संस्कार, त्यही संस्कार अनुरूप मैले चाहिँ विशुद्ध एउटा अहिंसक अहिंसाको प्रेमी शाकाहारी समाजको एउटा चाहिँ व्यक्तिको हिसाबमा मैले जुन एउटा संस्कार पाएँ त्यसैलाई अगाडि बढाउने क्रममा मैले चाहिँ विशेष गरी प्रणामी धर्मको एउटा अनुयायी भएकोले गर्दाखेरि र अत्यन्त एउटा सर्वधर्म समभावको एउटा चाहिँ भावना बोकेको एउटा धर्मको अनुयायी भएकोले गर्दाखेरि म अत्यन्त तिनै भावनाहरू अभिवृद्ध भएर मैले आफ्ना आफूले जानेको आफूले भोगेको आफूले भनौँ न सिकेका कुराहरू म सुनाउँछु र पछिल्लो समयमा हजुरलाई भनिसक्नुभयो विशेष गरी अहिंसाको क्षेत्रमा हामी विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर नेपालका मेचीदेखि महाकालीसम्म नै हामीले विभिन्न कार्यक्रमहरू सचेतनाका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अहिले तपाईँको नेतृत्वमा युवा परिषद के गर्छ? अहिले विशेष गरी हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल एउटा धार्मिक संस्था भए पनि यसले विशुद्ध सामाजिक सेवाका कामहरूलाई नै अगाडि बढाइरहेको छ। विशेष गरी हाम्रा हिमाली क्षेत्रहरू अझै पनि जुन अति विकट क्षेत्रहरू छन् जहाँ अझै पनि डोकामा बिरामीहरू बोकेर हस्पिटलसम्म स्वास्थ्य चौकीसम्म लानुपर्ने अवस्था छ, त्यस्ता ठाउँहरूमा हामीले स्ट्रेचर वितरणका कार्यक्रमहरू स्वास्थ्य शिविरहरू र विभिन्न यो धुम्रपान मद्यपान विरुद्धका कार्यक्रमहरू अनि दैवी विपत्तिहरूमा भूकम्प भयो बाढी पीडित भयो यस्ता कार्यक्रमहरू यस्ता चाहिँ विपत्तिहरूमा हामीले चाहिँ राहत बाँड्ने कार्यक्रमहरूदेखि लिएर विशेष गरी हामीले अहिले पछिल्लो समयमा धर्मको नाममा जुन एउटा पशु बलि प्रथा अहिलेसम्म पनि एउटा कुरीतिको रूपमा रहेको छ हिन्दू धर्मभित्र र यो एउटा विकृतिको रूपमा हामीले यसलाई लिएका छौँ र यो अन्त्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र यसैलाई हामीले सशक्त रूपमा अहिले हरेक मठ मन्दिरहरूमा र सार्वजनिक स्थलहरूमा जुन बलिको नाममा वध गरिन्छ यो अबोध प्राणीको हत्या बन्द हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ र यसलाई हामीले विभिन्न समुदाय सम्प्रदाय बिचमा सचेतनाको माध्यमबाट मान्छेहरूलाई जगाउने काम गरिरहेका छौँ। यो 14 अञ्चल 75 जिल्लामै भ्रमण गर्ने मनसाय राखेर जुन युवा परिषद अहिले जागरण अभियानमा जुटेको छ त्यसलाई मैले एक पन्थ दुई काजको रूपमा हेरेको छु। त्यही क्रममा अहिले मुक्तिनाथ पनि हामी गएर आयौँ, म पनि थिएँ साथमा। मुक्तिनाथको यात्रा कतिको सार्थक रह्यो?
एकदम म अत्यन्त एउटा मलाई गर्व लाग्छ हजुरहरू जस्तोको साथ हामीले पाएका छौँ, सद्भाव पाएका छौँ अनि सल्लाह पाएका छौँ र हामीले जुन कष्ट साथ हामीले यात्रा गर्छौँ, चाहे हिमाली क्षेत्रको होस् चाहे पहाडी भेगहरूको होस् चाहे तराईकै होस् जहाँ हाम्रो खानेपिनेको कुनै ठेगान हुँदैन तर पनि हामीले हाम्रो अभियानलाई बढाउने क्रममा हजुरहरूसँग जुन एउटा चाहिँ सहकार्य गरेर साथ लिएर हामी अगाडि बढ्न पाएका छौँ सर्वप्रथम त म अन्तर्हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु र जुन अहिले हाम्रो मुक्तिनाथसम्मको यात्रा थियो यो यात्रा हाम्रो तनहुँ कास्की तनहुँ लमजुङ कास्की पर्वत म्याग्दी हुँदै हामी मुस्ताङ पुगेका थियौँ र अत्यन्त यो दसैँ चाडबाडको बेलामा जुन एउटा चाहिँ बलिको नाममा मठ मन्दिरमा लगेर जुन हत्या गरिन्छ त्यो विशुद्ध यो आफ्नो लागि हो भन्ने हामीले मानेका छौँ किनभनेदेखि यदि परमात्माले साँच्चै खाने नै हो भनेदेखि मलाई जहाँसम्म लाग्छ त्यो कसैले चढाउने थिएन केवल टाउको पुजारीलाई छोडेर शरीर लिएर आउने पनि कहीँ धर्म हुन्छ यदि चढाउने नै हो भनेदेखि सम्पूर्ण शरीर चढाउनु पर्थ्यो या त त्यो गर्नै हुँदैन मार्ने पनि कहीँ धर्म हुन्छ भन्ने हाम्रो एउटा उठ्यो र यसमा हामीले अत्यन्त गर्व गर्नुपर्छ हामीले जब पर्वतमा म्याग्दी के अरे हाम्रो बेनीको जुन बागलुङ कालिका मन्दिरमा हामीले कार्यक्रम गऱ्यौँ त्यहाँको मन्दिर सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो राजु खड्काजी हामीले पहिला पनि उहाँसँग सम्पर्क गरिरहेका थियौँ र जुन एउटा उहाँले एउटा भावना व्यक्त गर्नुभयो यो बन्द हुनुपर्छ साँच्चै मलाई पनि यो लागेको छ र तपाईँले जुन एउटा अभियान लिएर हिँड्नुभएको छ यो सार्थक होस् भन्ने किसिमको हामीले एउटा सकारात्मक एउटा वातावरण उहाँले बनाइदिनु भयो र हामीले त्यहाँ करिब 500,000 संख्यामा रहेका दर्शनार्थीको अगाडि हामीले कार्यक्रमहरू गर्ने एउटा अवसर पायौँ र अत्यन्त जुन एउटा चाहिँ उत्सुकताका साथ त्यहाँका दर्शनार्थीहरूले हामीलाई जुन जिज्ञासाहरू राखे र चाहिँ उहाँले हाम्रो कुराहरू सुन्नुभयो मलाई जहाँसम्म लाग्छ यसले अत्यन्त ठुलो एउटा सकारात्मक भूमिका खेल्छ र कतिपयले यस्तो जिज्ञासा पनि राख्नुभएको थियो आजदेखि बन्द गर्ने हो कि क्या हो यहाँ त तपाईँले त यस्तो एउटा चाहिँ अभियान लिएर आउनुभयो भनेर कतिपय प्रहरी दाजुभाइहरूले त्यो जिज्ञासा पनि राख्नुभएको थियो त्यसले गर्दा चाहना सबैको छ धेरैको चाहना छ मलाई त जहाँसम्म लाग्छ यो बलि गर्ने भन्ने त 1-2% मात्रै चाहिँ इच्छा र चाहना हो र 99%मा चाहिँ यो भावना अब अलमोस्ट आइसकेको छ जस्तो मलाई लाग्छ त्यो यात्राको क्रममा एउटा असाध्य महत्त्वपूर्ण कुरा जसले मलाई पनि साह्रै नै विक्षिप्त बनाएको थियो मलाई दुःखी तुल्याएको थियो त्यो घटनाले बाटोमा आउँदाखेरि त्योभन्दा पहिला पनि त्यो घटनाले मलाई पटक पटक दुःखी बनाएको थियो म भारतको मुङ्गेर जाँदै थिएँ एउटा अन्तर्राष्ट्रिय योग कार्यक्रममा सम्मिलित हुनको लागि रक्सोलमा पुगेपछि गर्मीको बेला थियो गाडीमा लोड गरेको निरीह प्राणीहरूलाई नाक र पुच्छर बाँधेर रगताम्य बनाएर काठमाडौँसम्म उभिएर खान नदिएर दुःख र पीडाको साथ ल्याउने कोसिस गर्दै गर्दाखेरि मैले त्यहाँ उत्रेर रिक्साबाट उत्रेर मैले चिच्याएछु कराएछु ड्राइभरलाई कि यसलाई कमसेकम नाक र पुच्छर त नबाँध बस्न त देऊ सजिलोसँग मर्न त देऊ यसलाई काठमाडौँमा गएर छ्याक्क पारेर काट्नु बरु तर यहाँबाट जुन कष्ट 8-10 घन्टाको जुन कष्ट हुन्छ प्राणीहरूको त्यो तिमीहरूलाई ठुलो पाप लाग्छ भनेर म चिच्याएको छु मलाई जान मन लागेन मुङ्गेर त्यहाँबाट म फर्केँ विक्षिप्त बनेर त्यस्तै दृश्य देखियो मुक्तिनाथबाट फर्केर आउँदाखेरि बाटोमा भेडा च्याङ्राका कुराहरूदेखि लिएर बाटोमा ती निरीह प्राणी भैँसीहरू राँगाहरूलाई उनीहरूको जवानी छैन्जेल दुध दोहोऱ्याएर खाएपछि बेचेर त्यस्तो कष्टप्रद यसमा हामीले के गर्न सक्छौँ एउटा कुरा र दोस्रो कुरा मेरो माइन्डमा आज दिउँसो के आएको थियो भने रवि लामिछानेको एउटा कार्यक्रम छ जनतासँग सिधा कुरा भन्ने उसले डाइरेक्ट गएर आफ्नो क्यामेरा लिएर गएर हरेक त्यस्ता दृश्यहरू देखाउँदो रहेछ र त्यसमा पहल गर् नडराइकन निर्भयतापूर्वक पहल गर्दो रहेछ हामीले यसमा के गर्न सक्छौँ भन्ने कुरा अत्यन्त हजुरको कुरा एकदम सही हो र जुन हजुरले भन्नुभयो कष्टप्रद रूपमा जुन राँगा भैँसीहरू ल्याइन्छ हामीले पनि देख्यौँ हजुरले त्यहाँ हामीलाई देखाउनु भयो हामीले पनि देखिरहेको थियौँ र पहिला पनि मैले देखेको र यो करिब सायद अघिल्लो वर्ष हो हाम्रो श्रीकृष्ण यो हाम्रो अहिंसा प्रेमी शाकाहारी समाजको अध्यक्ष हुनुहुन्छ विकेशजी अत्यन्त सक्रिय अभियन्ता हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामीले विभिन्न सरकारी निकायहरूमा जो पशु सेवा विभागदेखि लिएर पशु विभाग मन्त्रालयसम्म चाहिँ अब छ हजुर पशु सेवा बाट नाम दिएको छ तर पशुलाई चाहिँ एउटा चाहिँ निर्यातापूर्वक एउटा चाहिँ मार्ने काम एउटा चाहिँ अब कतै न कतै रूपबाट टेवा पुऱ्याइरहेको सरकारी निकायबाट हामीले अनुभूति गरेका छौँ र हामीले तिनै निकायबाट कमसेकम एउटा पहल होस् भन्ने हिसाबमा हामीले यो क्रमलाई त्यहाँ कुराहरूलाई त्यहाँ सुनाउने जमर्को गऱ्यौँ र चाहिँ हामीले महानगरपालिकादेखि लिएर प्रहरी प्रशासनदेखि लिएर हामीले विज्ञप्ति धेरैतिर दियौँ र हामीले सहकार्य गर्ने क्रममा न महानगरपालिकाले एउटा ठोस कदम पनि चालेको थियो र चाहिँ अब चाहिँ
जुन जुन यो राँगामा चाहिँ कष्टप्रद रूपमा ल्याइन्छ यसलाई बन्द गर्नुपर्छ भनेर प्रहरी प्रशासन पनि लागेर रोक्ने प्रयत्न पनि गरियो तर यो यस्तो माफियाबाट सञ्चालित त्यो यी कुराहरू भइरहेका छन् जहाँ सरकार पनि हामी निरीह देख्यौँ हामीले किनभने प्रहरी प्रशासन पनि यसमा चाहिँ लाचार जस्तो हामीले अनुभव गऱ्यौँ त्यसले गर्दाखेरि यो निकै नै यसलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ के अनुभूति गरेँ भनेदेखि जबसम्म हामी खाने मान्छेमा यो सचेतना आउँदैन एउटा निरीह प्राणीलाई हामीले खानु हुँदैन भन्ने किसिमको सचेतना जब हामीमा आउँदैन तबसम्म यो अलिकति गाह्रै छ त्यसले गर्दाखेरि हाम्रो लक्ष्य भनेको घोच्ने हामीले चाहिँ झकझकाउने सरकारी निकायदेखि लिएर त्यस्ता सम्बन्धित जो ल्याइरहेका छन् उनीहरूलाई पनि हामीले भन्ने नै हो तर हामीले विशेष गरी जो हामी खाइरहेका छौँ हामी नै सजग भन्नु पर्यो त्यो हुने बित्तिकै जसले खाइदिएन नखाइदिएपछि त ती राँगा बोका कसले ल्याउने खपतै नभएपछि त ल्याउने कुरै हुँदैन त्यसले गर्दाखेरि सकेसम्म हाम्रो उद्देश्य र लक्ष्य भनेको चाहिँ हामी अहिले रत्नबार्गमा बसिरहेका छौँ जहाँ 10,000 व्यक्तित्वहरू हिँड्छन् मङ्गलबार हरेक मङ्गलबार हामी 3 बजीदेखि छौँ त्यो धेरै जिज्ञासाहरू आउँछन् मान्छेहरू हजारौँले सुन्छन् र अत्यन्त धेरैमा यो एउटा एक खालको चेतना त्यहीँ परिवर्तन भएका मान्छेहरू हामीले पाइसकेका छौँ त्यसले गर्दाखेरि यो सचेतना धेरै ठाउँबाट धेरै सम्प्रदायबाट धेरै सचेत एउटा समुदायबाट उठ्नु हो भनेदेखि मलाई जहाँसम्म लाग्छ विशेष गरी यो ठुलो कुरो त सचेतना नै हो मैले केही वर्ष अगाडि यही स्टुडियोबाट बलि प्रथाको बारेमा बोल्दै गर्दा एकजना काठमाडौँको न्यु रोडबाट एकजना श्रोताले फोन गरेर मसँग एक किसिमको वादविवाद गर्नुभएको थियो हाम्रो परम्परा चलिआएको कुरालाई तपाईँ किन स्टुडियोबाट विरोध गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो मैले यथार्थता उहाँलाई बताइदिएँ एकदमै शान्त ढङ्गबाट उहाँ रिसाए पनि आफ्नो रिसाइकन म भनेपछि उहाँले धेरै हदसम्म बुझेको कुराकानी गर्नुभयो यसमा मलाई एउटा कुरा के लाग्छ भने मैले सधैँ मैले भन्ने गर्छु यो सँगसँगै छोड भन्नुको सँगसँगै एउटा ह्युमन साइकोलोजी कस्तो छ मातृकाजी भने मान्छेको मनोविज्ञान कस्तो छ भने नगर भनेको कुरा झन् मसी मसिकन गर्न थोक्छ मान्छेको मनोविज्ञान त्यस्तो छ क्या यहाँ नथुक भने चाहिँ त्यहीँ थुक्छ या यो नखा भने चाहिँ त्यही खान खोज्छ च्यालेन्जिङ हुँदो रहेछ अहङ्कारलाई त्यस कारण मेरो एउटा सुझाव पनि यो अभियानलाई म पनि अभियानमा संलग्न छु मैले बारम्बार भनिआएको छु अभियन्ताहरूलाई पनि कि साधनात्मक कुराहरूबाट जस्तै प्राणायामहरूबाट मजाले गुजार दिने हो ध्यानबाट गुजार दिने हो भने भित्रको ब्लड प्युरिफाई हुन्छ अक्सिजिनेटेड हुन्छ र भित्रबाट डिलिट हुन्छ त्यो खाने इच्छा नै मरेर जान्छ अब अहिलेको स्थिति के छ भने एउटा सानो घटना मेरो एउटा प्रणामी मित्र पिता हुनुहुन्थ्यो अहिले शरीर छोडिसक्नुभयो उहाँ गोर्खातिरको नाम म लिन्न उहाँको 95 वर्षको उमेरमा उहाँले शरीर छोड्नुभयो तर उहाँले 40 वर्षको उमेरसम्म माछा मासु खाइरहनु भएको थियो तर प्रणामी भएपछि कृष्ण प्रणामी धर्ममा आबद्ध भएपछि उहाँले मांसाहारलाई परित्याग गर्नुभयो अनि अन्तिममा जब म पनि थिएँ मेरो आफ्नो आँखाको अगाडिको घटना म बताउँदैछु उहाँले अन्तिममा बेहोसीको अवस्थामा बा तपाईँ के खाने भनेर सोद्धाखेरि उहाँले मासु खान्छु भन्नुभयो किनकि त्यो अचेतनमा गएर बसिराखेको रहेछ अनि त्यो एकदमै शब्दविहीन व्यक्तिहरू अर्थविहीन व्यक्तिहरू चाहिँ के भन्यो भने कुरै नबुझ्ने व्यक्तिहरू भनौँ न आत्माले मागेको खान दिनुपर्छ दे आत्माले मैले भने आत्माले कहिल्यै माग्दैन उहाँको मनले मागेको भित्रको अचेतन मनले मागेको हो आत्माले होइन आत्माले कहिले मांसाहारको माग गर्दैन त्यसकारण खान दिनु हुँदैन यो अवस्थामा पनि र उहाँहरूले भटवासको कुनै परिकार बनाएर मासुको रूप बनाएर बुवा यो मासु हो खानुहोस् भनेपछि दाँतमा भएको गिजाले ङ्याचक पारेर चपाउँदै उहाँले मासुको रूपमा त्यसलाई ग्रहण गर्नुभएको थियो त्यस कारण भित्रैबाट हटाउनको लागि एक त पहिलो स्टेपमा मान्छेलाई जानकारी गराउनु सूचना दिनु यो गलत हो बलि प्रथा पनि गलत हो भनेर जानकारी दिनु यो असाध्यै महत्त्वपूर्ण छ र उहाँहरू इन्ट्रेस्टेड भइसकेपछि उहाँले मांसाहारलाई परित्याग गरिसके शाकाहारलाई अवलम्बन गरिसकेपछि उहाँको भित्रैबाट मांसाहारलाई छुटाउनको लागि साधनाको पद्धतिहरूबाट पनि गुजार्नुपर्छ कि भन्ने मेरो एउटा सुझाव हो एकदम हजुरले जुन कुरा गर्नुभयो अहिले हामीले भर्खर अनिता बहिनीको गीत सुनेका थियौँ सुरुमा अनि अनिता बहिनीहरू जस्ता अहिले जुन बाटैबाट उहाँहरू जोडिएका हुन् कुनै समयमा हामीले यो अभियान सञ्चालन गर्दाखेरि बहिनीहरू यसै क्रममा हामीसँग जोडिएका हुन् र यी बहिनीहरू अहिले जुन साधना हजुरले कुरा गर्नुभयो यी साधनामा उनीहरू तल्ने अहिलेको युवाले त्यो खोज्छ त्यो चाहन्छ किनभने हजुरले पनि वास्तवमा साँच्चै भन्यो भनेदेखि
मेडिटेसनले आफूलाई एउटा पहिचान गराउने, आफ्नो पहिचान, अघि हजुरले भन्नु पहिले आफ पहिचानेर भन्नु, पहिले आफ पहिचानेर साधु, पहिले आफ पहिचानु बिना आपछि नै परब्रह्मको कौन कहिमै जानु. वास्तवमा यो ध्यानले आफ्नो आत्माबोध गराउँछ जस्तो लाग्छ मलाई पनि. र मैले, म त ध्यानमा त्यत्रो म विज्ञ त होइन, तर जुन म बिहान हिसाब बिहान बेलुका म पनि थोरै ध्यान गर्छु, तर यसले आफूलाई चिनाउने एउटा चाहिँ काम गर्छ. र हजुरले भन्नुभयो वास्तवमा यो हामीले अभियानको रूपमा लान सक्यौँ भनेदेखि अत्यन्त यो फलदायी हुन्छ. अहिले यस क्रममा जीवन विज्ञान, मानव सेवा आश्रम, श्रीकृष्ण प्रणामी सेवा समिति र हामी यसरी यस क्रमलाई हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ. र आउँदा दिनमा हजुरहरूको पनि यसमा सम्मिलित हुन्छ विश्व जागरण. अहिले यहाँ संकल्प के गर्छु, वचन के दिन्छु भने, तपाईँहरू यो अभियानमा जुन लाग्नु भएको छ त्यसमा मनैबाट मांसाहारलाई छुटाउनको लागि मैले आफ्नो थुप्रै प्रक्रियाहरूलाई अवलम्बन गरेको छु. आश्रममा दीपक राजगिरी, दिपाशी निराला, झरना थापाहरू जस्ता साधक कलाकारहरू पनि अहिले शाकाहारी भएका छन्. यो चाहिँ साधनाको बदौलत हो, साधनाको कमाल हो. त्यसकारण यो साधनात्मक अभियान पनि सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ. त्यसमा म कम्प्लिटली पूर्णतया होल हार्टेड मनबाट, पूर्ण मनबाट म सहयोग गर्नेछु. आउँदा दिनमा हामीले अवश्य पनि हजुरको जुन एउटा चाहिँ एउटा भावना, समय हामीलाई जुन एउटा उपलब्ध गराउने हजुरले जुन एउटा प्रतिबद्धता हामीसँग जाहेर गरिनु भएको छ, हामी आउँदा दिनमा अवश्य पनि यसलाई चाहिँ अनुसरण गरेर यसलाई चाहिँ योजनामा हाम्रा जुन विविध कार्यक्रम छन् त्यसमध्येको एउटा चाहिँ पाटो बनाएर विशेष गरी युवा र ती जो हामीसँग आबद्ध भएर काम गर्न हामीसँग इच्छुक हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी समेटेर पनि त्यस्तो विशेष कार्यक्रम बनाएर हामीले नियमित रूपमा नै यसलाई नानी जमर्को गर्नेछौँ. यिनै कुरा सँगसँगै अहिले हामी कुरालाई जारी राख्नेछौँ. मित्र, तपाईँ कतै पनि नजानुहोस्, हामीलाई अरू करिब करिब 25 मिनट जति हामीलाई श्रवण गर्नुपर्ने हुनेछ. हामी एकछिन दोस्रो व्यावसायिक विश्राममा जान्छौँ. In search of life. यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ, गोर्खा एफएम 93 MHz को विशेष रात्रिकालीन आध्यात्मिक कार्यक्रम. म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल. तपाईँको फोन आएन हो मित्र, हामी एउटा दुईवटा फोन लिन सक्छौँ. हुन त आज हाम्रो विशेष कुराकानी चल्दैछ 44 17 699 ले तपाईँलाई प्रतीक्षा गरिराखेका छ, तपाईँको फोनको प्रतीक्षा गरिराखेको छ. तपाईँले 44 17 699 फोन गर्नुभयो भने हामी एउटा दुईवटा कल लिन सक्छौँ. हामीसँग समय त बहुत थोरै छ. हामी श्रीकृष्ण प्रणामी धर्मका को भातृ सङ्गठन युवा परिषदको केन्द्रीय अध्यक्ष मातृका प्याकुरेलसँग कुराकानी गर्दैछौँ. विविध आयाममा स्वतस्फूर्त रूपमा हामी कुराकानी गर्दैछौँ. निरीह प्राणीलाई नागपुच्छरमा बाँधेर काठमाडौँ ल्याउने जुन पीडादायक स्थितिलाई हामीले कसरी गर्न सक्छौँ, आफ्नो क्षेत्रबाट हामी गरौँ, तपाईँ आफ्नो क्षेत्रबाट, हामी त गरिरहनु भएको छ, सुनवाई भएको छैन भन्ने कुरो आयो, सरकार मौन छ भन्ने कुरा आयो, र कतिपय पत्रकारहरू छन् मैले अघि भने रवि लामी छानी जस्ता पत्रकारहरूलाई हातमा लिउँ. आज मैले मका आउनु भएको थियो एकजना, अहिले नाम बिर्सेँ, नाम स्मरण गरेपछि फेरि उहाँलाई बताउँला. उहाँले पनि, उहाँलाई पनि यो कुराहरू मैले राखेँ. उहाँ भोटको लागि आउनुभएको थियो, अहिले साझा पार्टी रविन्द्रजी आउनुभएको थियो. आज रविन्द्र मिश्रजी आउनुभएको थियो, उहाँसँग धेरै गहिरो कुराकानीहरू भएको छन्. मैले पनि यो कुराहरू राखेँ, तपाईँको पार्टीले यी कुराहरू पनि गर्नुपर्छ, राम्रो गर्नुहोस्, जनताले साथ दिइहाल्छन्, कुरो मात्रै गर्नेलाई त लखट्छन् जनताले भन्ने कारण खालको कुरा मैले गरेँ. नोभेम्बर 1 के हो, निकै हल्ला छ नि फेसबुकमा. यो चाहिँ अहिले अब जुन विश्व भेगान डे भनेर चाहिँ अब संसारले अहिले मानिरहेको छ, र पहिलोपल्ट यो हामीले पनि एउटा जानकारीमा गरौँ, म पनि भेग गर्नु. हजुर, त्यही त वास्तवमा अब हामीले यो चाहिँ एउटा जुन शाकाहारी दिवस छ, यसलाई चाहिँ अहिले पहिलो एउटा शाकाहारी, पहिला हामीले कार्यक्रम नगरेको होइन, गरिरहेको हो, नियमित कार्यक्रम भएकै छन्, तर हामीले पहिलोपल्ट यो विश्व शाकाहारी दिवस भेगान डेलाई चाहिँ भव्य रूपमा मनाउने भएर हामीले कात्तिकको 15 गते
हामीले यो हनुमान ढोकाबाट चाहिँ डबलीबाट ठ्याक्क ठ्याक्क टुक्कमा त किन हामीसँग समय थोरै भएको हुनाले यो भेज फेस्टिभलको देखेँ धेरै हल्ला खल्ला थियो केही समय अगाडि अहिले कहाँ किन त्यो भेज फेस्टिभलको बारेमा चाहिँ अब म पनि अलिक बाहिर बाहिर भएकोले मैले धेरै कुराहरू यसबारे भन्न सकिनँ तर पनि मैले जहाँसम्म बुझेँ अनुसार यो कुनै समयमा आयोजना हुन्छ र विशेष कारणवश यो पोस्टपोन भएको मैले बुझेको छु सायद फागुनमा हुन्छ होला यो ओके अनि म ढुङ्खर्क गएको थिएँ मैले भने ढुङ्खर्कको आशय पनि साधनात्मक आशय थियो र म मैले अघि पनि निवेदन गरेँ म फेरि निवेदन गर्छु त्यो कुरा के हो भने अरू मातृ सङ्गठनहरू कृष्ण प्रणामी धर्मका अरू मातृ सङ्गठनहरू भन्दा मातृका भएको भातृ सङ्गठन कृष्ण प्रणामी युवा परिषदबाट धेरै आशा राख्छु म चाहिँ व्यक्तिगत रूपमा अनि सामाजिक कार्य मात्रै मात्रै नभएर आध्यात्मिक जागरण पनि युवा परिषदले गरोस् भन्ने चाहन्छु यसमा के भन्नुहुन्छ तपाईँ एकदमै हो किनभने यो हाम्रो पाटो नै हो र हामी एउटा माध्यम बन्न चाहन्छौँ सामाजिक सेवा एउटा माध्यम हो र भोलि यसले एउटा यस्तो माहौल बनाउँछ जसले चाहिँ मान्छेलाई एउटा सामाजिक भइसकेपछि मान्छे स्वतः एउटा आध्यात्मिक पनुसमा आउँछ जस्तो लाग्छ मलाई लाग्छ र एउटा माहौल हामीले अहिले बनाइरहेका छौँ र भोलिका दिनमा हामीले जहाँ जहाँ यो जुन सामाजिक सेवाका कार्य गरौँ जहाँ हामीले थोरै अध्यात्म हाम्रो धर्मका कुराहरू पनि भन्ने गरेका छौँ र यी कुराहरू गरिरहँदाखेरि मान्छेहरूमा स्वतः एउटा कौतूहल त आउँदो रहेछ र हामीले भोलि त्यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीलाई अहिले धेरै ठाउँहरू जुम्लासम्म हामी पुग्यौँ मुगुसम्म हामी पुग्यौँ थाप्लेजुङसम्म हामी पुग्यौँ भर्खरै हामी मुक्तिनाथ मुस्ताङ पुग्यौँ ती ठाउँहरूमा हामीलाई जुन उत्सुकतापूर्वक त्यहाँका मान्छेहरूले ग्रहण गर्नुभयो अत्यन्त हामी चाहिँ खुसी छौँ एउटा फोन आएको छ हेलो नमस्कार प्रणाम प्रणाम को हो हरिबोल बुढाथोकी सर ओहो तपाईँले त अद्भुत गर्नुभयो माया मार्नुभयो नि हरिबोलजी हजुर धेरै खुसी भयो मैले पनि मिस गरिराखेको अनुभूति गरेको थिएँ हजुरको याद हामीले त असाध्यै मिस गरेका छौँ हरिबोल बुढाथोकीलाई प्रहरी भइकन पनि तपाईँ शाकाहारी हो नि होइन हजुर म शाकाहारी नै हो अनि हजुरले जुन हाम्रो उपेन्द्र शान्त आइजिपी साहब ए आइजी साहब भुपु आइजी साह अनि भुपु ए आइजी साह सुरेन्द्र बहादुर शाह उपेन्द्र कान्त अर्याल उहाँहरू सबैलाई मैले आध्यात्मिक साधनाको पाठ पढाएको त्यही त अब हजुर पनि यसो प्रहरी कार्यालयमा आएर यो प्रभाव गरेर अलिकति सकारात्मक विचारधारा गर्यो भनेदेखि अलिकति पोजिटिभनेस आएर हाम्रो सिङ्गो सङ्गठनलाई नै मैले हरिबोलजी मैले विगतमा गरेको हुँ एकदमै गरेको हुँ तर अहिले हाल चाहिँ अरू नै व्यक्तिहरू त्यहाँ गइरहेको काम गरिरहेको पाएको छु जसले काम गरे पनि काम गर्नु नै हो र मलाई चिन्नेहरू मलाई जान्नेहरूले अझै पनि बोलाउनुहुन्छ भन्ने मलाई आशा छ बोलाउनु भयो भनेदेखि म अवश्य पनि जानेछु तपाईँको कुरा केही छ हामीसँग समय थोरै छ मलाई लागिरहेको छ नि यो हजुरले जुन कुरा गर्नुभयो नि सुपर कन्सियस माइन्डमा गएर एउटा 95 वर्षको बुढाले अन्तिम गर्यो त्यो भनेपछि डिलिट त माइन्डदेखि नै गर्नु पर्यो भित्रैबाट डिलिट गर्नुपर्छ चाहिँ मलाई दुःखको कुरा के छ भने सर सैनी र चुरोटको चाहिँ एकदम भक्त भोगी छु त्यसले चाहिँ कसरी त्यसलाई भोलि मित्र मिलनको कार्यक्रम छ आश्रममा 8-9 हगि तपाईँहरू जस्तो व्यक्तिलाई मैले कतिपल्ट बोलाएको छु तपाईँ आउँदै आउनुहुन्न अनि कसरी छुट्छ त नि आउनुहोस् न एकपल्ट कमसेकम गुरु मानेपछि गुरुको दर्शन पनि हुन्छ आफ्नो काम पनि हुन्छ एक पञ्च दुई काज हुन्छ त्यस कारण आश्रममा आउनुहोस् अहिले हामीसँग समय थोरै भएको हुनाले मैले यो उपाय बताउन सकिनँ नभए अर्को पटक तपाईँले फोन गर्नुभयो भनेदेखि यो उपाय म रेडियोबाट बताउँछु मिल्यो भने भोलि बिहान 8-9 कार्यक्रममा आउनुहोस् न हरिबोल हजुर है धन्यवाद धेरै फोन गर्नुहोस् न नबिर्सिनुहोस् तपाईँले लामो समयपछि फोन गर्नुभएको छ यसपालि है अनि अर्को को थिएन नि सुन्दरी जलमा के अरे नाम त्यो नाम बिर्से मैले खड्का सन्तोषी खड्का सुन्तली होइन सन्तोषी खड्का ल उहाँलाई पनि मेरो सम्झना सुनाइदिनु होला उहाँ पनि सामाजिक कार्यकर्ता हुन्छ हरिबोल अहिलेलाई राखौँ फोन हुन्छ हरिबोल बुढाथोकी प्रहरी क्षेत्रमा काम गर्नुहुन्छ र उहाँ हामीलाई माया गर्नुहुन्छ र हामीलाई फोन गर्नुहुन्छ र अब अन्तिममा तपाईँलाई एउटै मात्रै प्रश्न गरौँ हामीसँग मात्रै 10 मिनट समय बाँकी छ त्यसकारण
अन्त्यमा के भन्छौँ, तपाईँको कार्य अवधिमा, तपाईँको यो अहिले जुन कार्यकालमा मास्टर प्लान के छ? अहिले म थोरै मैले हाम्रो संस्थाको बारेमा जानकारी गराउन चाहेँ। पहिला म दुई तिन मिनटमा सक्ने प्रयत्न गर्छु। हाम्रो मुख्य अभियान भनेको नि दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, वातावरण संरक्षण गरौँ, निरामिष भोजन सेवन गरौँ, आत्मा र परमात्मालाई सम्झौँ। यो युवापरिषदको मूल आधारभूत सिद्धान्तहरू हुन् र हामी अहिले 42 जिल्लामा जिल्ला समिति र 182 प्रारम्भिक समिति र 7 वैदेशिक हाम्रा इकाइहरू छन्, जुन युवाहरू अहिले रोजगारको अभावमा, अवसरको अभावमा देशमा चाहिँ जुन एउटा व्यवसाय रोजगार नपाएर वैदेशिएका छन्, विदेशिएका छन्, उनीहरूलाई पनि सङ्गठित गरेर हामीले 7 देशमा हाम्रो सङ्गठन बनाएका छौँ र त्यहाँ पनि उहाँहरूले चाहिँ आफ्ना कार्यक्रमहरू गरिराख्नु भएको छ र हामीसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। र हाम्रो उद्देश्य के छ भनेदेखि, हामीले जुन सेवाका कार्यक्रमहरू छन् यी सेवाका कार्यक्रम 42 जिल्ला मात्र नभएर हामीले बिस्तारै यसलाई विस्तार गरेर हामीले प्राणामिक समुदायमा आबद्ध हुन् नहुन् तर एउटा अहिंसाको क्षेत्रमा कार्य गर्ने र शाकाहारी जीवन अपनाउने व्यक्तित्वहरूलाई समेटेर हामीले 75 जिल्लामा हामीले पुग्ने लक्ष्य छ र विशेष गरी सेवाका कार्यक्रमहरूलाई अध्यात्मसँग जोडेर जीवनलाई सफल बनाउनलाई जुन आफूमा चाहिँ एउटा चाहिँ सच्चरित्र सद्भाव सद्व्यवहार सद्गुण अप्नाएर चाहिँ एउटा चाहिँ समाज परिवर्तन गर्ने परिवर्तनको सम्भाग बनाउन सक्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ र विशेष गरी मैले अघि नै भनिहालेँ सेवाका विविध पाटाहरूलाई समातेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामीलाई चाहिँ हजुरहरू लगायत विभिन्न सङ्घ संस्था विभिन्न सम्प्रदाय सँग हामीले भर्खरै हाम्रो प्रहरी एकजना दाजुहरू फोन गर्नुभएको थियो। हामीले कार्यक्रम गर्दाखेरि प्रहरी प्रशासनदेखि लिएर हामीले हाम्रो जुन दुर्व्यसनसँग जोडिएको हाम्रो चाहिँ एउटा अभियान छ, यो अभियान सुन्ने बित्तिकै यहाँ महिला समूह पनि हामीसँग आबद्ध हुन चाहन्छन्, उहाँहरू अगाडि बढ्नुहुन्छ। दैलेखी हामीले कार्यक्रम गरेर दैलेखीदेखि लिएर सुर्खेतदेखि लिएर उता मुगु ताप्लेजुङसँग हामीलाई चाहिँ अत्यन्त ठुलो सहयोग महिला एउटा समूहबाट प्राप्त भएको छ र प्रहरी प्रशासनदेखि लिएर हामीलाई विभिन्न सङ्घ संस्थाबाट हामीलाई चाहिँ कहीँ पनि अहिलेसम्म अवरोध हुनु पाएको छैन। त्यसले गर्दाखेरि हाम्रो यो अभियानले हाम्रो जुन एउटा चाहिँ निस्वार्थको भावना छ यो भावनालाई समेटेर हिँड्दाखेरि मलाई जहाँसम्म लाग्छ अत्यन्त ठुलो हामीले सफलता पाइरहेका छौँ र पाउनेछौँ। ओके, धन्यवाद मातृकाजी तपाईँलाई स्टुडियोसम्म आएर आफ्नो धन्यवाद मेरा कुराहरू पनि अब राख्न दिनुभयो। विशेष गरी श्रीकृष्ण प्रणाम युवा परिषद नेपालको अध्यक्षको हैसियतलाई र मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्ण दर्शकवृन्द श्रोताबृन्दलाई म हार्दिक आभार र धन्यवाद सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। ओके, धन्यवाद प्रणाम। अब बाकी अन्तिम 6 हामी कुराकानी गर्नेछौँ अनिता भण्डारीसँग, जसले भर्खरै मिठो शाकाहारी भजन गाएकी थिइन्। एउटा विद्यार्थी, एउटा कर्मचारी, एउटा अभियन्ता, अनेक विविध आयाममा सक्रिय रहने अनिता भण्डारीलाई म स्वागत गर्न चाहन्छु सबभन्दा पहिला कार्यक्रम इन्सर्च अफ लाइफमा। प्रणाम। मेरो पनि प्रणाम छ धेरै धेरै। अनि मलाई चाहिँ आफ्नो परिचय एकपल्ट दिनुहोस् आफ्नै। प्रणाम सबैजनालाई, यही स्टुडियोबाट सबैजनालाई मेरो प्रणाम गर्न चाहेँ। मेरो नाम अनिता भण्डारी, स्थायी घर चाहिँ गुल्मी जिल्ला, अहिले बसोबास चाहिँ हाल काठमाडौँ कलङ्की काठमाडौँमा छ। अहिले म विद्यार्थी पनि छु र एउटा कर्मचारी पनि हो। विशेष गरी मेरो पहिचान दिनुपर्दा म शाकाहारी अभियन्ता हो र ठाउँ ठाउँमा हामीले यो शाकाहारी अभियान चलाएर हिँडेका छौँ। मैले शाकाहारी अभियन्ता नै भन्न चाहेँ। अनि गायनको माध्यम शाकाहारी जागरण कार्यक्रमको जागरण गर्दैछौँ होइन हामीले? हजुर, गायनको माध्यम। अनि अर्को कुरा, मांसाहारी पर्यो साथी, अहिले त अविवाहित हो नि? हजुर। मांसाहारी पर्यो साथी भने के गर्ने होला? मैले यतिसम्म समाजलाई पनि एउटा समाजमा यो अभियान चलाएर हिँडिरहेको अवस्थामा धेरै साथीहरूबाट पनि मलाई यस्तै प्रश्न सोध्नुहुन्छ। मैले एउटा समाजमा एउटा च्यालेन्ज जस्तो पोजिटिभ तरिकाबाट गर्नु छ, त्यसैले मैले सकेसम्म चाहिँ शाकाहारी मानिस चाहिँ खोज्ने अठोट लिएको छु र यदि हुँदै भएन पनि यदि मांसाहारी मांस आहार गर्नुहुन्छ भने पनि उहाँलाई जब त्यो दिनबाट म शाकाहारी बनाएर गर्नेछु, यदि भगवान्ले साथ दिनुभयो भने मैले मांसाहारी आफू पनि पहिला मांसाहारी हो नि होइन? हजुर, बच्चामा चाहिँ। हजुर, बच्चामा। हजुर, अनि केले प्रेरणा दियो, कसरी शाकाहारी हुन पुग्यो? म चाहिँ यस्तै पहिलेदेखि मेरो माओलीपट्टिबाट हजुरबुवाहरू चाहिँ अलि आध्यात्मिक हुनुहुन्थ्यो, सानैदेखि यस्तो भजन कीर्तनहरूमा जाने, म विद्यालयहरूमा पनि यस्तो भजनहरू गाउने यताउति गर्थेँ। अनि एउटा अरविन्द आश्रम छ काठमाडौँमा, हजुर, त्यहाँ थानकोट, हजुर, त्यहाँको शाखा एउटा पुर्कोटमा पनि छ। पुर्कोट जाने अवसर मिलेको थियो म अलि बच्चा हुँदाखेरि, त्यो बेलामा उहाँ जुन त्यहाँको संस्थापक हुनुहुन्छ रामचन्द्र दास, उहाँको प्रवचनबाट हामी
एकैचोटि एउटै प्रवचनले हाम्रो होल पुरा फ्यामिली भेजिटेरियन बन्न पुग्यो. अर्को कुरा, मेरो दाजुभाइ पनि यता संस्कृतिर आध्यात्मिकतिर लागेको कारणले शाकाहारी अभियानको प्रोग्राम के छ अहिले? प्रोग्रामहरू हाम्रो अभियानको प्रत्येक मङ्गलबार शनिबार हाम्रो कार्यक्रमहरू भइरहन्छ. रत्न पार्क र विभिन्न मन्दिरहरूमा शनिबार शनिबार हामीले कार्यक्रमहरू गरिरहेका छौँ. त्यस्तै गरी वर्षको एक दुईचोटि हामी श्रीकृष्ण युवा परिषदको नेतृत्वमा हामी पोहोर साल पनि हामी मुगु राताल जुम्ला हुँदै रारातालसम्म पुगेर हाम्रो आफै व्यक्तिगत हामीले खर्च बेहोरेर पनि हामी यो अभियानलाई हामी टाढासम्म पुर्याएका छौँ. त्यस्तै गरी यो वर्ष पनि हामीले यो दसैँ अगाडि पशुबलि निषेध चेतना अभियान लिएर श्रीकृष्ण युवा परिषदकै अध्यक्ष मातृका दाजुको नेतृत्वमा हामीले लगभग 40-45 जना हामी गएका थियौँ. त्यहाँ जो ठाउँ ठाउँमा हामी यो गीतबाट, मुक्तकबाट, कविताबाट, प्रवचनबाट हामीले धेरैजनालाई कविता मुक्त केही छ अहिले? हजुर, म एउटा मुक्त कविता भन्न चाहे. एकदम, समय थोरै छ. सबैजना हुन्ने हजुर, सबै प्राणी हुन्ने हजुर, भगवानकै सृष्टि समान रूपले खोली हेर तिम्रा ज्ञान दृष्टि. कसैको निर्दोषको कसैले नि खानु हुन्न मासु, जुनी जुनी सकिँदैन तिर्न उसको आँसु. चिमोरदानी दुख्ने हाम्रै हाम्रो यो मानिसको चोला, घाँटी रेटी रेटी मासु किन खाने होला. अया अया गर्दै प्राण त्याग्छ बरा त्यसले, आफू खान्छौ अनि भन्छौ खाए भगवान्ले. यस्तै यस्तै गीतहरू धेरै छ. मलाई चाहिँ धेरै कुराहरूमा निरन्तरता दिन मन लाग्यो. आगामी कार्यक्रमहरूमा पनि म कुनै दिन फेरि बोलाउनेछु, किनकि धेरै कुराहरू गर्न बाँकी रहे. र यो कार्यक्रमको क्रममा, शाकाहारी अभियानको कार्यक्रमको क्रममा एउटा प्रिय घटना, एउटा अप्रिय घटना. शाकाहारी अभियानमा मलाई त एकदम गर्व लाग्छ यो कुरामा, किनभने हजारवटा मान्छेको बिचमा पनि, मांसाहारीको बिचमा पनि म एकजना शाकाहारी एउटा व्यक्ति सबैजनालाई एउटा शाकाहार सम्बन्धी सन्देश दिन पाउँदा मलाई एकदम एक्लोपन आएन, मलाई एकदम गर्व फिल हुन्छ, खुसी लाग्छ, होइन. अनि यो घटनाहरू त धेरै छ, अब अहिले समय पनि थोरै छ. विभिन्न हजारौँ कार्यक्रमहरू गरिए, त्यसमा मलाई असफल त एक दुई ठाउँमा अलिकति केही रियाक्सनहरू भयो, अथवा प्रश्नमाथि प्रश्न भयो, प्रश्न हुनु पनि स्वाभाविक हो. त्यसमा भन्दा पनि मेरो हातबाट, मेरो गीतबाट, मेरो कविताबाट मैले व्यक्तिगत रूपमै 15-16 जना शाकाहारी बनाएको छु. उस्तै पर्यो भने मैले नेम लिस्ट पनि गरेर राखेको छु. अनिताको गीत सुनेर, मुक्तक सुनेर, कुरा सुनेर मैले चाहिँ शाकाहारी बने भन्ने 10-15 जना हुनुहुन्छ. र मांसाहार बन्न, मांसाहार गर्न छोड्न नसके पनि, शाकाहार बन्न नसके पनि, तर तिम्रो भनेको कुरा एक्सेप्ट गर्छु भन्ने चाहिँ धेरैजना हुनुहुन्छ. त्यसको लागि एकदम खुसी लाग्छ. अन्तिममा जाँदा जाँदै मैले सोध्न पर्ने र सोध्न नपाएको र भन्न खोजेको केही कुरा छ भने एकदम छुटकरी? मेरो त्यस्तो छैन. सबैजनालाई मैले एउटा एकदम विनम्र अनुरोध गर्न चाहन्छु, सबैजना शाकाहारी बनिदिनु, किनभने शाकाहारी बन्नु हाम्रो लागि होइन, हजुरहरू सबैजनाको लागि हो. एउटा आध्यात्मिक हिसाबले, एउटा स्वास्थ्य हिसाबले, अस्ति भर्खर मैले यस्तै जहाँ गएँ, साहित्यिक कार्यक्रममा होस्, जहाँ जान्छु मेरो यो शाकाहारी अभियानको कुरा गर्छु. मेरो ब्यागमा बरु खानेकुरा छुट्ला, अन्य कुरा छुट्ला, तर यो शाकाहारी बनाऊ अभियानको पर्चाहरू चाहिँ मेरो कहिले पनि छुट्दैन. म हरेक ठाउँमा गरेको कुराहरू भन्ने गरेको छु. त्यस्तै सन्दर्भमा डक्टरहरूले खानुहुन्छ, खान पर्छ भन्नुहुन्छ कोही कतिपय साथीहरू. हिजो पनि एउटा त्यस्तै कुरा चलेको थियो गाडीमा. मैले के भने, जस्तो ठाउँमा गयो हजुरलाई त्यस्तै कुरा हुन्छ, त्यस्तै व्यवस्था मिल्छ. जस्तै डक्टरहरू पनि, जस्तै डाक्टर गोविन्द केसी हुनुहुन्छ, उहाँ डाक्टरहरूको पनि डाक्टर हुनुहुन्छ, तर उहाँ भेजिटेरियन हुनुहुन्छ. हजुर कुन डक्टरकोमा जानु? त्यस्तो डक्टरहरू खोजेर जानुहोस् कि जसले स्वास्थ्य सम्बन्धी धेरै राम्रा राम्रा कुराहरू गर्नुहुन्छ भन्छु मैले. अरू कुरा पछि फेरि अर्को बसाइमा हामी गर्नेछौँ. पक्कै धेरै कुराहरू गर्नु बाँकी रहे र यहाँसम्म स्टुडियोसम्म आइदिएकोमा धन्यवाद. आफ्नो मन्तव्य राखिदिएकोमा धन्यवाद. हजुर, यति भन्दै यो शुक्रबारबाट फेरि बिदा लिने बेला आएछ, रातको 10 बज्यो. त्यसकारण अर्को हप्तासम्म फेरि आउने वचनबद्धता जाहेर गर्दै कार्यक्रम इन सर्च अफ लाइफबाट हामी सबैलाई पाहुना दुवैलाई धन्यवाद दिँदै र लक्ष्मण लम्साललाई पनि कृतज्ञता ज्ञापन गर्दै यो स्वामी आनन्द विनोद शर्मा तपाईँको आफ्नै कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा 93 MHz यो बसाई स्टुडियोबाट बिदा चाहन्छ. बिदा पाऊँ. प्रणाम.